Guard deu lah, tenge tenge. Guard deu, guard deu. Oi. Bauju, welcome to my vlog. Ani, hajur lai happy birthday to you pani. Birthday hai hajur ko. Ke khana paincha ki nai bauju? Dehna saknuhuncha. Bauju ko lagi cake lai jandai. आज चाहिँ मैले तपाईहरुलाई सिकाउनेछु मोमो कसरी बनाउँछन् भनेर अनि लास्टमा चाहिँ मोमो कसरी खान्छन् भनेर त्यो पनि सिकाउँछ है ल हेर्दै गर्नुस् ल गाइस हाम्रो चाहिँ मोमो पाकिसकेको छ म तपाईहरुलाई देखाउन जादै छु देख्न सक्नुहुन्छ ल है ल हामी खाइ तपाईहरुले हेर्दै गर्नुस् है मुख मिठाउनुस् रियाज गर्नुस् जेसी गर्नुस् हामी खाइ किलो किलो रानी सो हेलो एभ्रीवन गुड मर्निङ सबैजनालाई वेलकम ब्याक टु द अनदर भिडियो आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फ्री टाइम पाइन्छु नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ अनि अहिले चाहिँ म उठेर अनि फ्रेस भएर नुहाइ धुवाइ गरेर चिटिक्क परेर रेडी भइसकेको छु अनि आज चाहिँ स्याटरडे अनि स्याटरडेको दिन चाहिँ म चर्च जाने गर्छु नि त सो आज चाहिँ चर्च जानको लागि म रेडी भइसकेको छु अनि अब जान लाग्यो बसु पनि रेडी भइसक्यो अब चाहिँ चर्च जान्छु अनि त्यस पछाडि के हुन्छ म तपाईँहरूलाई देखाउने छु चर्चमा चाहिँ अब त्यति धेरै भिडियो गर्न त मिल्छ नमिल्ने होइन तर म चाहिँ चर्चमा भित्र नै बिजी हुन्छु नि त अनि त्यो कारणले चाहिँ धेरै भिडियो गराउन नमिल्न सक्छ मिलेसम्म म तपाईँहरूलाई सिनेमेटिक देखाउँछु आजको भिडियो पनि सक्दो रमाइलो गराउने कोसिस गर्नेछु सो लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु इन्जोय द भिडियो गाइज ल गाइज म चाहिँ चर्च आइसकेँ अनि बाइक चाहिँ यता पार्क गरिसकेको छु पार्किङमा अनि चर्च चाहिँ यता देख्न सक्नुहुन्छ अब म भित्र जान्छु अनि त्यस पछाडि हाम्रो चर्चको लागि तयारी गर्नुपर्ने छ अनि बाँकी चाहिँ अब सिनेमेटिक हेर्नुहोस् अब धेरै बोल्न मिल्दैन हाम्रो चाहिँ सङ्गति सकिसकेको छ अनि मैले चाहिँ प्रोजेक्टर ह्यान्डल गर्छु त्यो कारणले चाहिँ अनि ढिलो भइसकेको थियो अनि आएर झ्यापझुप बसिसक्यो अनि त्यस पछाडि भिडियो त्यति खिच्न पाएन अब चाहिँ हाम्रो सङ्गति सकिसकेको छ अब हामी जवानहरू फेरि अर्को सङ्गति बस्छौँ जवान सङ्गति वेलकम छ हाम्रो डान्स पार्टनरलाई आज स्याटरडेको दिन चाहिँ मेरो लगभग होलडे चाहिँ चर्चतिरै बित्छ गरिदेऊ ल टेङ्गे टेङ्गे गरिदेऊ गरिदेऊ ओहै अझै एकचोटि अझै एकचोटि भाउजू वेलकम टु माई भ्लग अनि हजुरलाई ह्याप्पी बर्थडे टु यु पनि बर्थडे है हजुरको केक खान पाइन्छ कि नै भाउजू ए हजुरलाई भन्न पऱ्यो कि निवेल दाइलाई दाइ के अरे हजुरको बर्थडे केक खान पाइन्छ पाइँदैन भनेको निरज दाइलाई भन्नु भन्नुभयो बर्थडे विस गरेको केक खान पाइन्छ भने दाइलाई सोध्नु भन्नु भयो ल फोन हुन्छ अरे फोन हुन्छ अरे ल हामी आतुरमा छौँ है केक खानालाई मेरी खुसी हुने जहानमा
ल हाम्रो चाहिँ जवान संगति सकिने लागिसकेको छ अनि गएको हप्ता चाहिँ हाम्रो काजल बहिनीको बर्थडे थियो भने आज चाहिँ अहिले यो आजको हप्ताको शनिबार चाहिँ हाम्रो रेखा भाउजूको बर्थडे रहेको छ अनि सरप्राइजको लागि केक पनि ल्याएर राख्नु भएको रहेछ अनि मैले चाहिँ अब प्रार्थना गर्दै गर्दा सुटुक्क लगाइदिने रे त्यही भएर चाहिँ म बाहिर आएको छु अनि उहाँ चाहिँ अन्तिम प्रार्थना गर्न लाउनु भएको छ अनि त्यही हो प्रार्थना गर्दाखेरि चाहिँ अब मैले चाहिँ लगाएर अगाडि राखिदिने रे भनेर जिममा आयो त्यही भएर म चाहिँ बाहिर आएको छु अनि त्यही भएर भ्लग बनाएको अनि आज चाहिँ रेखा भाउजूको बर्थडे अब बर्थडेको केक काटिन्छ है देख्न सक्नुहुन्छ भाउजूको लागि केक लैजाँदै केक सरप्राइजमा लैजाँदैछ ल ह्याप्पी बर्थडे टु यु बर्थडे भाउजूलाई बर्थडेको सरप्राइज हाम्रो रेखा भाउजू हुनुहुन्छ ह्याप्पी बर्थडे रेखा भाउजू भनेर आएको छ हाम्रो भाउजूको बर्थडे रहेको छ आज चाहिँ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर भाउजू ह्याप्पी बर्थडे टु यु तेरो केक खान भनेर हामीले भाउजूको बर्थडेको केक चाहिँ काटिसकेका छौँ अब बाँकी केक खानालाई कुरेर बसेको ओ आफै खाएर बसे कि छिट छिटो गरेर नदिएर ओ आफै खाएर बसे कि छिट छिटो गरेर नदिएर ल केक आयो फुल होइन फुल त खान्न मैले यतापट्टि होइन यतापट्टिको भित्र ल हाम्रो रेखा बहिनीले चाहिँ केक बाँड्दैछ भने है रेखा हजुर बहिनी हो ल धन्यवाद फाइनल्ली केक चाहिँ आइसक्यो केक बाँड्दै हुनुहुन्छ उहाँहरू ल यसो चाह दिमाग क्या मिठै रहेछ ल केक पनि खाइयो अब पानी पर्ला जस्तो भएको छ अनि अब चाहिँ हामी घरतिर निस्किहाल्नुपर्छ अहिले पानी पऱ्यो नि रुकिन्छ ल लगाएर अब चाहिँ ठ्याक्कै निस्किनु पऱ्यो भनेर लाग्यो अनि ठ्याक्कै पानी पनि पऱ्यो त्यति साह्रो तर्केको त छैन तर बाइकमा गयो भने चाहिँ भिजिन्छ त्यो कारणले चाहिँ हामी एकछिन बस्दैछौँ अझै बिसाएपछि चाहिँ हामी निस्किन्छौँ लगाएपछि पानी चाहिँ बिसायो अब चाहिँ हामी घरतिर निस्किनु लाग्यो बाइक चाहिँ घर जान्छौँ अनि घर गएपछि के हुन्छ म तपाईँहरूलाई देखाउनेछु ल अहिले चाहिँ बसुले छटपट खाने भनेर चाहिँ हामी यता छटपट खान आएको छौँ बाटोमा रोक्दा रहेछ चोकमा हो यो हाम्रो रामपुर पाल्पाको बेजाडको चोक रहेको छ अनि यहाँ चाहिँ यस चटपट खाने रे कस्तो काली आएको हो अँधेरामा परेर होला कि अनि हाम्रो दाईको चटपट चाह दिनु पऱ्यो हाम्रो दाईको चटपट चाह दिनु पऱ्यो त्यही अब हामी यहाँबाट चटपट खान्छौँ अनि त्यस पछाडि घर गएर आज चाहिँ हामीले मोमो बनाएर खाने प्लान गर्न लाछौँ हेरौँ यदि मोमो बनाएर खाने प्लान गऱ्यो भने चाहिँ म तपाईँहरूलाई जानकारी गराउने छु नत्र अब अहिले चाहिँ अहिलेलाई फिलहालको लागि चाहिँ हामी चटपट खाएर घरतिर जान्छौँ पानीपुरी खाँदै खाउ खाउ यो चाहिँ मेरो पालो होइन मलाई त कुन्टे परेछ लगेज हामी चाहिँ घरमा आइसकेका छौँ अनि पानी पनि अहिले चाहिँ बिसायो यता देख्न सक्नुहुन्छ कस्तो राम्रो सनसेट हुन जाँदैछ आज चाहिँ मोमो बनाएर खाने भनेर चाहिँ हामीले प्लान गरेको छौँ अनि त्यो कारण चाहिँ अब हामी सामान लिनलाई जानु लाग्यो लगेज अहिले चाहिँ हामी सामान लिन निस्किसकेका छौँ अब अगाडि जान्छौँ अनि सामान लिएर आउँछौँ है ल हामी चाहिँ मासु लिन आएको छौँ पहिला अब मासु भन्दा पनि किमा अनि अब चाहिँ किमा गराएर लिएर जान्छौँ अनि बाँकी अरू प्याज टमाटर चाहिँ अरू पसलबाट लैजानु पर्यो अहिले चाहिँ हामी मासु लिन आएका छौँ ल मासु लिएर के जान लागेको थियो फेरि पानी परिभयो यस्तो छ अब रुच्दै जाने हो कि एकछिन बस्ने हो जस्तो भयो
अचानक मासु काटेर मासु लिएर जाने बेलासम्म ट्याक्कै पानी परिदिइहाल्यो। ल अहिले चाहिँ हामी यता टमाटर प्याज अनि त्यस्तै गरी अदुवा लसुन लिन आएको छौँ अनि बसुले चाहिँ उता अर्साल्दैछ। ल त्यही हामी चाहिँ यहाँ टमाटर प्याजहरू अनि अदुवा लसुनहरू लिन आएको छौँ अनि अब त्यो फटाफट लिन्छौँ अनि त्यसपछि जान्छौँ नि त ढिलो भइरहेको छ। लगाइज हामी चाहिँ बजार गएर सामान लिएर आइसकेका छौँ, देख्न सक्नुहुन्छ एक प्लास्टिक अनि आधा प्लास्टिक त यता छ फेरि। ल त्यही हो हामी चाहिँ सामान लिएर आइसक्यौँ, अब छिटो छिटो घर जान्छौँ अनि त्यस पछाडि टक्क मोमो बनाउन स्टार्ट गर्छौँ अनि बनाएर भ्याएपछि खाएर अनि लगाइस। अहिले चाहिँ हामी घर आइसकेका छौँ अनि घर आएर मोमो बनाउने काम सुरु गर्न लागिसकेका छौँ अनि यतातिर देख्न सक्नुहुन्छ मैदा अनि मैले चाहिँ अब मैदा गुद्न लागिरहेको छु। अब फटाफट पहिला मैदा गुद्छु अनि त्यस पछाडि अरू अरू काम के हुन्छ म तपाईँलाई देखाउँछु, अहिले भने म मैदा गुद्छु है त। मोमो बनाउनको लागि मैदा गुन्दैछु, अब हुनुहुनै लाग्छ नातिनुहोस् है। लगाएँ मैले चाहिँ मैदा गुदेर भ्याएर अनि अहिले चाहिँ लसुन खोस्टाउँदैछु अनि यति चाहिँ खोस्टाइसकेको छु अनि यता लसुन खोस्टाउँदैछु अनि बसुले चाहिँ यता प्याज छिल्दैछ। आज चाहिँ मैले तपाईँहरूलाई सिकाउने छु मोमो कसरी बनाउँछन् भनेर अनि लास्टमा चाहिँ मोमो कसरी खान्छन् भनेर त्यो पनि सिकाउँछु है। ल हेर्दै गर्नुहोस्। लगाएँ म चाहिँ तपाईँहरूले एउटा कुरा देखाउनु लाग्यो अनि हुन त तपाईँहरूले देखिरहनु भयो होला तर पनि हाम्रो घरमा पहिलोचोटि आएर यसले काम गर्दैछ, अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्याज काट्ने मेसिन है, एकदम सस्तोमा मस्त मेसिन रहेछ। यस्ता प्याजलाई चाहिँ यो ठुल्ठुलो प्याजलाई चाहिँ यसरी काटेर टक्क त्यहाँ सानसानो बनाएर हाल्ने होइन, कसरी भन्दा यसरी अनि हालेर सकाइसके पछाडि चाहिँ त्यो ढक्कन हुँदो रहेछ हो त्यो ढक्कनलाई ट्याक्क लगाइदिने, लगाएर कसे पछाडि स्वाँ ताने पछाडि यहाँ प्याज काटिँदैछ है साथीहरू, प्याज काटिँदैछ अनि आनन्द मुही पारे चाहिँ सही सही हो रुँदै खै है यता हेर त बस्यो यता हेर ओ खै किन रोगो र बिचरा हेर मुही पारे चाहिँ यसरी प्याज कटिङ हुन्छ है भित्र कटिङ भइरहेछ। ल हेर खै देखाइदेऊ त ल हेर्नुहोस् यसरी कटिङ हुन्छ है प्याज काट्ने सस्तोमा मस्त मेसिन भनेकै त्यही है। ल यो किन्नको लागि दोकानमा जानु होला लगाएर चाहिँ लसुन कोस्टार भ्याएर अनि मैदाको डल्लो बनाउँदैछु। पहिला मैदालाई चाहिँ यसरी लामो गरेर काट्नुपर्छ, त्यस पछाडि चुडालेर यसरी डल्लो बनाउने, अब यस्तो गर्ने चट्टा चुडाल्ने यस्तो गोलो ट्याक्क बनाउँदै राख्ने अनि यसलाई चाहिँ एकछिन पछाडि बेलेर अनि त्यहाँभित्र किमा हालेर त्यस पछाडि मोमो बनाउने। अहिले चाहिँ म मैदाको यसरी डल्लो बनाउँदैछु है। लगाएँ डल्लो बनाएर सकिसकेको छ मैदाको, अब यसलाई फेरि एकछिन यसरी टक्क ढाकेर राख्नुपर्ने हुन्छ। अब चाहिँ म मोमोको मेन किमा बनाउँदैछु, किमा चाहिँ बनाएर ल्याइभएको, अब किमामा चाहिँ मरमसला हाल्दैछु अनि टक्कको बनाउँदैछु है त्यसलाई। लगाएँ अब चाहिँ मोमोको किमा बनाउन लागिरहेको छु, किमाको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ किमा बनाउनलाई यो चाहिँ रह्यो प्याज अनि अब यो प्याजमा चाहिँ चिकन किमा, अब किमा त अब कता कसरी बनाउनु भनेर त अब तपाईँहरूले सोध्नु परेन, त्यो चाहिँ मासु पोसामा गएर मोमो बनाउने हजुर किमा बनाइदिनुहोस् भनेपछि चाहिँ बनाइदिन्छ। र यो चाहिँ चिकनको किमा हो, किमा हालिदियो होइन, अब यसमा चाहिँ सुरुमै हालिदिउँ मोमो मसला होइन, मोमो मसला चाहिँ आवश्यक अनुसार हाल्नु होला, अब त्यो यति हाल्नु उति हाल्नु भनेर चाहिँ भनिन्न, तर आफैले आफूलाई जति खान मन लाग्छ त्यति हाल्ने। त्यस पछाडि आउँछ हाम्रो यो अजिना, केही मात्रामा अब तपाईँहरू कति हाल्नुहुन्छ त्यति हाल्न सक्नुहुन्छ, आफूले चाहिए अनुसारको थोरै, यो चाहिँ धेरै खानुहुन्न थोरै मात्रै, यसले चाहिँ अलिकति असर गर्न सक्छ भन्ने कुरा सुनेको थिएँ, त्यही भएर अजिना पनि आफूलाई चाहिएको मात्रामा। अनि त्यस पछाडि रहेको छ
अदुवा लसुनको पेस्ट अब यो पनि आफूलाई चाहिए अनुसारको ठिक्क हाल्ने तर मलाई चाहिँ अलिकति धेरै नै चाहिन्छ त्यो कारणले मैले अलि धेरै हालेँ अब त्यस पछाडि फेरि पार्नुको लागि धेरै भयो क्या अनि त्यस पछाडि अन्तिममा आएको छ हुन त सुरुमै आउनु पर्ने चिज हो तर अन्तिममा आयो अनि त्यो रहेको छ नुन अब नुन पनि आवश्यक अनुसार हाल्नु होला मलाई आवश्यक छ यतिको मैले यति हालेँ यसरी किरायो भने यसलाई किरा आउनु सक्छ कि ल बाँकी यति हो मजाले अब हातले यसरी मुस्ने यसरी मुस्ने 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 त्यस पछाडि मुसेर ल्याएपछि हुन्छ यो किन रेडी यसरी खसिहाल्यो भने पनि टिप्नुहोस् छोड्ने चाहिँ होइन ल गाइज हाम्रो चाहिँ किमा रेडी भइसकेको छ ल अब चाहिँ म चटनी बनाउनु लागिरहेको छु अब यो चटनीको त रेसिपी केही भन्नु पर्दैन अब प्याज हाल्ने अनि अदुवा लसुनको अदुवा लसुन हाल्ने अनि चटनी हाल्ने भइहाल्यो त्यो तताउने मात्रै हो होइन ल गाइज अचार पनि रेडी भइसकेको छ है त्यसमा कमी छ त केवल धनियाँको कमी छ माथिबाट सरल धनियाँको त्यो चाहिँ धनियाँ पाइएन त्यो कारणले हो नत्र चाहिँ अचार चाहिँ चट्ट रेडी भइसकेको छ अब चाहिँ हाम्रो पालो रहेको छ अब मोमो बनाउने पालो यतातिर किमा पनि रेडी छ अनि यतापट्टि चाहिँ मैदाको डल्लाहरू पनि रेडी छ त्यही हो अब चाहिँ मोमो बनाउन सुरु गर्छौँ अनि त्यस पछाडि बनाएर भ्याए पछाडि खान्छौँ अनि ल गाइज अब चाहिँ हाम्रो मोमो बनाउने काम सुरु हुन लागिसकेको छ अनि यतातिर देख्न सक्नुहुन्छ बसुले बेल्न सुरु गरिसक्यो बेल्ने चाहिँ यसरी हो टक्क है यसरी डल्लो लिने मैदामा डोब्ने अनि त्यस पछाडि ठ्याक्क राख्ने अनि सर सर बेल्ने ल बसुले बेल्न सुरु गरिसक्यो अब मेरो पालो अब मैले यता किमा छ अनि यो बेलेको रोटी लिने त्यस पछाडि बनाउने है त ल अब कतिजनाले फेरि मैले मोमो बनाएको हेर्न चाहनुभयो होला म देखाउँछु नाचिदिनुहोस् ल अब चाहिँ म मोमो बनाउँछु एउटा दुइटा बनाएको चाहिँ तपाईँहरूले हेर्नुहोस् त्यस पछाडि चाहिँ हामी फटाफट मोमो बनाएर भ्याउँछौँ पहिला चाहिँ रोटी दिने त्यसमा चाहिँ टक्क यसरी किमा हाल्ने त्यसरी च्या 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 बाँकी सबै हातको कला हो अरू केही पनि होइन हातको कला है अनि यसरी बनाउँदै गएपछि लास्टमा चाहिँ फिनिसिङमा यस्तो आउँछ ल हेर्नुहोस् अल राइट गाइज हामीले चाहिँ मोमो बनाएर सकिसकेका छौँ अनि म तपाईँहरूलाई देखाउँछु यतापट्टि चाहिँ मोमो पाक्दैछ होइन अनि यतापट्टि चाहिँ मोमो आधा चाहिँ पाकेर हामीले यता सुकाउन हालिसकेका छौँ देख्न सक्नुहुन्छ मोमो ल हेर्नुहोस् त अनि यतापट्टि चाहिँ स्टिममा पनि पाक्दैछ है यो चाहिँ थोरै छ रहेको हो यता चाहिँ पाक्दैछ पाकिसकेपछि देखाउँला आधा चाहिँ यता छ ल त्यही हो गाइज मोमो बनाएर चाहिँ सकिसकेको छ अब हामी मोमो तताउँछौँ अनि त्यस पछाडि खान्छौँ खाएको त अब यत्रो मेहनत गरेर बनाएपछि खाएको त अब तपाईँहरूलाई देखाउनै पऱ्यो सो अब हामीले खाएको चाहिँ हेर्न तपाईँहरू रेडी भएर बस्नुहोस् है ल गाइज हाम्रो चाहिँ मोमो पाकिसकेको छ म तपाईँहरूलाई देखाउन जाँदैछु देख्न सक्नुहुन्छ ल है चिकन मोमो पाकिसकेको छ ल त्यही हो मोमो चाहिँ पाकिसक्यो अब चाहिँ हामी यसलाई प्लेटमा हालेर त्यस पछाडि हामी खाना बस्छौँ अनि खाना बसिसके पछाडि म तपाईँहरूलाई देखाउनेछु है त अलराइट गाइज हाम्रो चाहिँ मोमो पाकेर पनि रेडी भएर टेबलमा आइसकेको छ अनि अब चाहिँ हामी खाना जाँदैछौँ त्यही हो यत्रो मेहनतले घरमै मोमो बनाए पछाडि चाहिँ अब खाएको पनि देखाउनु पर्ला भनेर चाहिँ हामीले अहिले यसरी सेटअप बनाएर अनि खाएर पनि देखाउन लाग्दैछन् अनि त्यही हो अब चाहिँ हामी मोमो खान जाँदैछौँ अब धेरै बोल्यो भने चाहिँ यता मोमो सेलाउन सक्छ त्यो कारण चाहिँ अब हामी फटाफट खान्छौँ यो मोमो खाएर सकिसके पछाडि चाहिँ बल्ल आजको भिडियोलाई म एन्ड गर्नेछु सो अब चाहिँ हामी खाना सुरु गर्छौँ हामी दुइटैकोमा चाहिँ 15 पिस 15 पिस छ यो चाहिँ के च्यालेन्ज चाहिँ होइन यतिकै खानाको लागि हो रेन्डमली त्यही पनि 15 15 पिस राखेको छौँ यदि तपाईँहरूलाई च्यालेन्ज गरेको भिडियो हेर्न मनपर्छ भने चाहिँ कमेन्ट गर्नुहोला अनि कमेन्ट गर्नुभयो भने चाहिँ हामी अर्कोचोटि चाहिँ च्यालेन्जको भिडियो पनि लिएर आउने नै छ अहिलेलाई भने च्यालेन्ज होइन हामी चाहिँ जस घरमै मोमो बनाएको भएर चाहिँ अनि सँगै बसेर खान मात्रै लाग्यो
त्यो कारण चाहिँ अब हामी खान्छौँ. धेरै बोल्यो भने मोमो चिसो हुन्छ, धेरै बोल्यो भने मोमो चिसो हुन्छ. ल अब हामी खायौँ. तपाईँहरू हेर्दै गर्नुहोस् है, मुख मिठाउनुहोस्, रियाज गाउनुहोस्, मुख मिठाउनुहोस्, रियाज गाउनुहोस्, जे सुई गर्नुहोस्, हामी खायौँ. ल खाऊ ल गाइज, हामीले चाहिँ मोमो खाएर सकिसकेका छौँ. पुरै खाली भइसकेको छ, दुईटै प्लेट. अनि त्यही हो, आज चाहिँ हामीले आफ्नै घरमै आफ्नै हातले मोमो बनाएर खाने चाहिँ प्लान गर्यौँ. जोस् अब मिठै भयो, घरमा बनाएको मोमो चाहिँ बाहिर होटलको भन्दा केही फरक हुन्छ होइन. जोस् मिठो भयो, हामीले चाहिँ पेटभरि खाइसकेका छौँ. अब भने यो भिडियोलाई यतैतिर एन्ड गर्न जाँदैछु. अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनुलाई. यदि मन परेमा सबै सेयर गरिदिनु होला भन्न चाहन्छु. अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला. अनि सबको सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. अनि आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्नेछु. तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएको लागि. फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ. तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला है. त बाई बाई गाइज, बाई. देव घातले भयो, दाइ घातले पनि देव घातले, बाई.